यस भिडियोमा हामी nth रुट अफ कम्प्लेक्स नम्बरको बारेमा कुरा गर्छौँ, खास गरी यसको फर्मुलाको डेरिभेसन र एउटा एक्जाम्पल स्क्वायर रुट अफ आई, यी दुईवटा कुरालाई हामी यस भिडियोमा समेट्छौँ। nth रुट अफ कम्प्लेक्स नम्बर थाहा पाउनको लागि कम्प्लेक्स नम्बरको पोलार फर्म थाहा पाउनुपर्ने हुन्छ। मानव एउटा कम्प्लेक्स नम्बर जेड इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा छ भने कम्प्लेक्स नम्बर चाहिँ पेरियोडिक फङ्सन हुने हुनाले हरेक 360 डिग्री पछाडि यसको मानहरूमा पुनरावृत्ति हुन्छ, त्यसैले हामी यसलाई पेरियोडिक फङ्सन भन्छौँ। त्यसकारण यो कम्प्लेक्स नम्बर जेड आर इक्वल टु कस थिटा प्लस आई साइन थिटालाई हामी अर्को तरिकाले जेड इक्वल टु आर कस टू के पाई प्लस थिटा प्लस आई टाइम्स साइन टू के पाई प्लस थिटा वेयर के इज पोजिटिभ इन्टिजर भनेर पनि लेख्न सक्छौँ। यी दुवै कम्प्लेक्स नम्बरहरूले दिने भ्यालुहरू चाहिँ इक्विभ्यालेन्ट अर्थात् सेम हुनेछ। त्यसपछि कुरा गरौँ डी मोबिले थ्योरमको। यस थ्योरम अनुसार चाहिँ कुनै पनि कम्प्लेक्स नम्बर जेड इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा छ भने त्यसको इन्डेक्स एन हुँदाखेरि त्यसको भ्याल्यु चाहिँ आर टु दि पावर एन कस एन थिटा प्लस आई साइन एन थिटा हुन्छ। त्यसलाई कम्प्लेक्स प्लेनमा प्लट गर्ने हो भने त्यो स्पाइरल कर्भ बन्दै जानेछ। अब हामी एन्थ रुट अफ कम्प्लेक्स नम्बरको कुरा गर्छौँ। कुनै पनि नन जिरो कम्प्लेक्स नम्बरको चाहिँ एनवटा रुटहरू हुन्छ, अर्थात् यसको जति पनि रुट्सहरू निकाल्न मिल्छ त्यो रुट्सहरू चाहिँ ती सबै रुट्सहरू एउटा सर्कलमा पर्छ, तर त्यो सर्कलको रेडियस चाहिँ आर टु दि पावर वन बाई एन हुनेछ र जसको सेन्टर ओरिजिन हुनेछ, र ती सबै रुट्सहरू चाहिँ इभेन्ली त्यो एउटा सर्कलमा बराबर दूरीमा बाँडिएका हुनेछन्। त्यसैले त्यो एनवटा रुट्सहरूको एङ्गल डिफरेन्स चाहिँ टु पाई बाई एन हुनेछ। चित्रमा एउटा कम्प्लेक्स नम्बर जेडको दुईवटा रुट्सहरू देखाइएको छ, त्यस्तै गरी अर्को यो चित्रमा पनि त्यस्तै दुईवटा रुट्सहरू देखाइएको छ, त्यस्तै गरी अर्को एउटा कम्प्लेक्स नम्बर जेड एट आईको तिनवटा रुट्सहरू यहाँ देखाइएको छ हरियो डट्सबाट। अब यस्तो रुट्सहरू कसरी पत्ता लगाउने भनेर हामी कुरा गर्दैछौँ। यी सबै रुट्सहरू पत्ता लगाउने फर्मुला भनेको चाहिँ जेड टु दि पावर वन बाई एन इक्वल्स टु आर टु दि पावर वन बाई एन कस टु के पाई प्लस थिटा बाई एन प्लस आई साइन टु के पाई प्लस थिटा बाई एन हुन्छ, जहाँ के को मान भनेको चाहिँ जिरोदेखि एन माइनस वनसम्म रहनुहुन्छ। अब यो सूत्र कसरी पत्ता लाग्छ त हामी यसको बारेमा कुरा गर्छौँ। मानौ एन्थ रुट अफ कम्प्लेक्स नम्बर जेड भनेको चाहिँ अर्को एउटा नयाँ कम्प्लेक्स नम्बर डब्लु हो, जसलाई हामीले क्यापिटल आर कस फाई प्लस आई साइन फाई भनेर रिप्रेजेन्ट गरेका छौँ। अब जेड टु दि पावर वन बाई एन इक्वल्स टु डब्लु मानिएको हुनाले त्यसलाई सिम्प्लिफाई गर्दाखेरि जेड इक्वल्स टु डब्लु टु दि पावर एन लेख्न मिल्छ, अर्थात् डब्लु टु दि पावर एन भनेको जेड हुन्छ, जहाँ डब्लु भनेको चाहिँ आर कस फाई प्लस आई साइन फाई हो भने जेड भनेको चाहिँ स्मल आर टाइम्स कस थिटा प्लस आई साइन थिटा हो। यहाँ डब्लु र जेडको मान सब्सटिच्युट गरिएको छ। डी मोबिले थ्योरम अनुसार जेड इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा हुँदा जेड टु दि पावर एन इक्वल टु आर टु दि पावर एन कस एन थिटा प्लस आई साइन एन थिटा भए जस्तै, अब यो कम्प्लेक्स नम्बर डब्लु आर कस फाई प्लस आई साइन फाई टु दि पावर एन भएकोले यसमा डी मोबिले थ्योरम अनुसार यसलाई हामीले आर टु दि पावर एन कस एन फाई प्लस आई साइन एन फाई लेख्न सक्छौँ, राइट साइड जस्ताको तस्तै छ। अब यस इक्वेसनमा रियल र इमेजिनेरी पार्ट्सहरूलाई इक्वेट गर्दाखेरि आर टु दि पावर एन भनेको आर अनि कस एन फाई भनेको कस थिटा र साइन एन फाई भनेको साइन थिटा पाउँछौँ। सो अब क्यापिटल आरको भ्यालु चाहिँ एन्थ रुट अफ स्मल आर भयो भने कस र साइन दुइटै पेरियोडिक फङ्सन भएकोले र हरेक 360 डिग्री पछाडि यसको मानहरूमा पुनरावृत्ति हुने भएको हुनाले यो एन फाई भनेको थिटा प्लस टु के पाई लेख्न मिल्छ। यहाँ टु के पाई किन जोडियो भने हरेक 360 डिग्री पछाडि चाहिँ यिनीहरूको मान सेम हुन्छ, त्यसैले अब फाई इक्वल टु चाहिँ थिटा प्लस टु के पाई बाई एन भयो। अब यो आर र यो फाई दुवैको मान कम्प्लेक्स नम्बर डब्लुमा सब्स्टिट्युट गर्दाखेरि त्यो एन्थ रुट अफ कम्प्लेक्स नम्बर जेड भनेको चाहिँ डब्लु, जसको भ्याल्यु अब एन्थ रुट अफ आर टाइम्स कस थिटा प्लस टु के पाई बाई एन प्लस आई साइन थिटा प्लस टु के पाई बाई एन हुन्छ। यहाँ सिम्पली यो क्यापिटल आरको भ्याल्यु र यो फाईको भ्याल्यु सब्स्टिट्युट गरिएको हो। अब यी रुट्सहरू चाहिँ कतिवटा भन्दाखेरि हामीले एन्थ रुट भन्यो हुनाले एनवटा, अनि त्यो एन्थ रुट कसरी पत्ता लाग्छ भन्दाखेरि के को मान एकपटक जिरो राखेर रा, एकपटक एक राखेर रा, हुँदै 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 एन माइनस वनसम्म राख्दै जाँदा एनवटा डिफ्रेन्ट रुट्सहरू चाहिँ यहाँ पत्ता लाग्छ। यसलाई बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। फाइन्ड द स्क्वायर रुट अफ आई भनेको आईको दुईवटा रुटहरू पत्ता लगाउनु भनेको, क्यू रुट भनेको भए तिनवटा रुट, फोर्थ रुट भनेको भए चारवटा रुट, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सो यहाँ आई भनेको चाहिँ जिरो प्लस वान आई हो, त्यसैले यसलाई एक्स प्लस आइवाईसँग स्ट्यान्डर्ड अर्थात् कार्टेसियन फर्मसँग तुलना गर्दाखेरि हामी एक्सको भ्यालु जिरो
र वाई को भ्यालु 1 पाउँछौँ। त्यसैले अब यो कम्प्लेक्स नम्बरको म्याग्निच्युड कति छ त भनेर हिसाब गर्दा एक्स स्क्वायर प्लस वाई स्क्वायरको रुट 0 स्क्वायर प्लस 1 स्क्वायर रुट भनेको 1 नै भइहाल्यो। त्यस्तै गरी यसको एम्प्लिट्युड अर्थात् यसको एङ्गल कति छ भन्दा टेन इन्भर्स वाई बाई एक्स, जुन चाहिँ टेन इन्भर्स इन्फिनिटी हुन गयो, किनभने 1/0 भनेको इन्फिनिटी र यो कम्प्लेक्स नम्बर आई भनेको चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने हुनाले अब त्यो थीटा भनेको चाहिँ 90 डिग्री भयो। यहाँ 90 नै किन लेखियो भने यो कम्प्लेक्स नम्बर आई भनेको 0 + 1i छ, अर्थात् दुवै कम्पोनेन्टहरू प्लस छ। सो दुवै कम्पोनेन्ट प्लस हुनु भनेको चाहिँ त्यो फर्स्ट क्वाड्रेन्टमा पर्नु हो। फर्स्ट क्वाड्रेन्टमा चाहिँ रियल र इमेजिनेरी दुवै कम्पोनेन्टहरू प्लस हुन्छ। त्यसैले गर्दा यो थीटाको भ्यालु चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्नलाई हामीले 90 डिग्री लेख्यौँ। देयरफोर अब हामीसँग आर भनेको 1 र थीटा भनेको 90 भयो। अब यसपछि हामी दुईवटा रुट्सहरू क्रमशः पत्ता लगाउँछौँ र हाम्रो सूत्र अनुसार अहिले चाहिँ दुईवटा मात्रै रुट भनेको हुनाले हामी सबभन्दा पहिला त एनको भ्यालु 2 लिन्छौँ। त्यसैले हाम्रो सूत्रमा एन इज रिप्लेस्ड बाई 2 हुन्छ। त्यसपछि दुईवटा रुट चाहिने हुनाले के को भ्यालु चाहिँ एकपटक 0 र एकपटक 1 हुन्छ। 0 राख्दा एउटा रुट आउँछ भने 1 राख्दा एउटा रुट आउँछ। हो यसरी हामी यो सूत्रको प्रयोग गर्छौँ। तसर्थ अब दुईवटा रुटहरूमध्ये एउटा रुट R1 भनेको चाहिँ के इक्वल टु 0 राखेर हामी निकाल्छौँ, जसमा सूत्र कस थिटा प्लस 2 kπ/2 हुन्छ प्लस आई साइन थिटा प्लस 2 kπ/2 हुन्छ, जसमा के को भ्यालु हामी 0 राख्छौँ र थिटाको ठाउँमा हामी 90 राख्छौँ। के को ठाउँमा 0 र थिटाको ठाउँमा 90 राख्दाखेरि यसको भ्यालु एङ्गल भ्यालु चाहिँ 45 हुन्छ। त्यसैले हाम्रो एन्सर कस 45 प्लस आई साइन 45 भयो र यसको भ्यालु सब्स्टिट्युट गर्दाखेरि एन्सर चाहिँ 1/√2 प्लस आई 1/√2 भयो। अब दोस्रो रुटको लागि हामी के इक्वल्स टु 1 राख्छौँ। के इक्वल टु 1 राख्दाखेरि र थिटा इक्वल टु 90 राख्दाखेरि हाम्रो एङ्गलको भ्यालु चाहिँ 225 हुन्छ। त्यसैले यो दोस्रो रुट कस 225 प्लस आई साइन 225 भयो। अब 225 चाहिँ थर्ड क्वाड्रेन्टमा पर्छ, त्यसैले यसको भ्यालु माइनस अनि प्लसमा आउँछ। सो यसको भ्यालु चाहिँ माइनस 1/√2 प्लस आई साइन 1/√2 हुन्छ। यसरी दुईवटा स्क्वायर रुट्सहरू हामीले कम्प्युट गर्यौँ। तर नोट के गर्नु होला भने त्यस्तो रुट्सहरू चाहिँ एउटा सर्कलमा नै इभनली डिस्ट्रिब्युट हुन्छ र सर्कलको रेडियस चाहिँ एन्थ रुट अफ आर हुनेछ। थ्याङ्क यू।